दामी झरना हो कि गाइज हेर्नु त पागल बनायो यार यो झरनाले र खेल्दाखेरि डुबेर मर्जान्थ्यो झन्दै झन्दै बाँचेछु कि म त ओ के छ गाइज मेरो चाहिँ एकदम ठिकठाक छ हजुर ठिकठाक वाला घरमा कति बस्नु के बोर लागेर झ्याउ लागेको थियो खोलातिर जाने भनेर कपडा प्याक गरेर नुहाइधुवाइ गर्ने भनेन कपडा धुने भनेर खोलामा नि पुग्यो यो बिजुली जान्छ क्या हाम्रो घरतिर त्यही भएर अहिले चाहिँ सानो छ म यता कपडा धुन लागे कपडा धुएर फेरि यता चाहिँ सुगाइदिएँ है कपडा धुएर फेरि यता आउँदाखेरि त र भरिसकेछ कि गाइज होइन साथीहरू नि खेल्न लागे मैले नि डाइभ साइभ हान्दै होइन 200 सब्सक्राइब त छिटो पुर्याउनु पर्यो कि गाइज यार छिटो पुर्याउनु पर्यो राम्रो भ्युज पनि जान्न किन अघि गाइज यार नराम्रो हुन्छ र भिडियो केही कमेन्ट गर्नु पर्यो होइन मजाले डाइभ साइभ हानेर यति रमाइलो भयो नि खेल्दाखेरि त यस्तो मजा आयो नि त्योसँग खोलामा गएर र खेल्दाखेरि त यस्तो मजा आउने रहेछ नि यस्तो रमाइलो भयो नि होइन नुहाइधुवाइ गरेर भ्यासिङहरू घसेर यता फेरि झरना देख्न सक्नुहुन्छ कति दामी रहेछ होइन कपडा नि सुकिसकेछ कपडा फटाएर फेरि ब्यागमा राखेर घरतिर लागि होइन गाइज त्यही आजको लागि यति हुन्छ र थ्याङ्क फर वाचिङ सी हुन्छ नेक्स्ट भिडियो लभ यु अल